जनहित को स्वास्थ्य सुरक्षालाई ध्यान में राख्दै खरसाङ महकुमा अस्पताल में दिन प्रतिदिन कोविड संक्रमण पॉजिटिव केस अतिक्रमण रहेकोले अस्पताल पक्ष एवं गोरखा जनमुक्ति विद्यार्थी मोर्चा पक्षबाट खरसाङ को संत अल्फन्सिस स्कूल का प्राध्यापक को सहयोग में आजदेखि दिन में 200 देखि 250 जना सम्म मानिसहरूलाई दोस्रो खोप को वैक्सीन लगाउने कार्य सुरु भएको छ। आज बिहान देखि नै मानिसहरू टाढा टाढाबाट आएर लाइन लागेको देखियो भने कतिपय मानिसहरूले प्रशासनको सटीक व्यवस्था नभएको गुनासो पनि यसरी पोखे। हजुर को नाम बिपी दास। हजुर कहाँबाट आउनु भएको? होइन प्रधान रोड न कहाँ बस्छु कहाँ बस्छु। कति वर्ष पुग्नु भयो? 82। हजुर कति बजी आउनु भएको? बिहान कति बजे? र यस्तो पाराले है यहाँनिर उभिरहनु भएको छ। हजुरलाई असुविस्ता भइरहेको होला नि? सुगर पेसेन्ट छ। अब केही न केही व्यवस्था गरिदिनु पर्ने है यहाँनिर तपाईँको उयो सिनियर सिटिजनहरूलाई ढिलो गर्छन् हो। हजुर हजुर पुरा असुविस्ता भइरहेछ। के अरे अहिले हामीसँग कोभिसिल्ड बाटोमा आउँदैछ, त्यसर्थ सर्वप्रथम हामी कोभ्याक्सिन हामी सुरु गर्छौँ, कोभ्याक्सिन सेकेन्ड डोज। र हामी यहाँबाट तपाईँहरूलाई 20-20 गरेर भित्र हाल्छौँ र दया गरेर तपाईँहरूले कोअपरेट गर्नुहोस्। 20-20 यहाँनिर हालेपछि त्यहाँको लागि हामीले यहाँ ग्राउन्ड फ्लोरमा 100 बस्नेको व्यवस्था गरेको छौँ। वेटिङ रुम यहाँ ग्राउन्ड फ्लोरमा 100 बस्नु सक्नुहुनेछ। 100 यहाँ बसे पश्चात चाहिँ हामी 10-10 गरेर भ्याक्सिनेसन रुममा लान्छौँ र भ्याक्सिनेसन गराएपछि त्यहाँको लागि आधी घन्टा अब्जर्भेसनमा राखेपछि त्यहाँको लागि तपाईँहरूलाई डिस्चार्ज रिलिज गर्छौँ। हजुरको शुभ नाम? हजुर ए कहाँ बस्नुहुन्छ? गान्धीग्रामबाट बस्नुहुन्छ। कति बजीदेखि पर्खिनु भएको तपाईँले? हजुर ए हजुर हजुर खुट्टाहरू दुख्यो होला है, लाइन पनि यति डरलाग्दो छ। अनि हजुर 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 अन्त तपाईँले फर्स्ट भ्याक्सिन चाहिँ गर्नुभयो, अब यो सेकेन्ड डोजको लागि है। हजुरको नाम? हजुर सङ्गीता प्रधान। ए सङ्गीता प्रधान बिहानदेखि आउनुभएको तपाईँहरू पनि बिहान बस्नुभएको? हजुर नाम? ए मेनुका कहाँ बस्नुहुन्छ? ए तपाईँहरू सँगै आउनुभएको है बिहान नै है। हुन्छ हुन्छ। हजुरको शुभ नाम? चन्द्र लामा। ए कहाँ बस्नुहुन्छ? म सुधापाटोल। सुधापाटोल बस्नुहुन्छ। कति बजी आउनुभएको तपाईँ? म 7 आएको। 7 आएर यहाँ लाइनमा बसिरहनु भएको छ? यहाँ त गीत भइसक्यो खै, उल्टा बिमारले भेट्नु आँटेको। हजुर कस्तो? अब कम्मर दुख्ने, खुट्टा दुख्ने, घुँडा दुख्ने। हजुर अब बिहान अब अलिकति र एउटा दुईवटा रोटी खाएर आएको पनि लाग्यो बुढो मान्छे। हजुर हजुर अनि फर्स्ट भ्याक्सिन चाहिँ लगाइसक्नु भयो तपाईँहरूले, अब यो सेकेन्डको लागि चाहिँ है। हुन्छ हुन्छ। अनि अहिले फेरि रिमर हो कि के कसो हो, कोभिसिल्ड छैन भन्छ, मेरो कोभिसिल्ड छ आज, हुन्छ कि हुँदैन केही थाहै छैन, न भोलि पनि आउनु पर्ने हो, लाइनमा लाग्नु पर्ने हो। पेपरमा हेरेर पेपरमा हेरेर हजुर हजुर। तर अब कोभिसिल्ड चाहिँ छ कि छैन, को भ्याक्सिन मात्रै छ भन्दैछ। हजुर हेरौँ अब के हुन्छ। हजुर हजुर कोभिसिल्ड छ भन्दैछ हो। हजुर हजुर सबभन्दा कुरो चाहिँ यहाँ चाहिँ खरसाङमा चाहिँ नि हजुर कस्तो सिस्टम चाहिँ यहाँ चाहिँ सिस्टम चाहिँ फेलै भएको छ है। सिस्टम एकदमै सिस्टमेटिकली छैन भाइ, सिस्टम पुरा फेल छ हो। हजुर पुलिस प्रशासन अथवा हेल्थको त आएर लगाइदिने काम हो। हजुर यो सब के भन्छ सोसियल डिस्टेन्सहरू त मिलाउने काम त पुलिसको हो। हजुर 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 छैन, हेर्नु सबै टाँसेर बसिरहेको छ। यहाँनिर फेरि बुढाबुढी मान्छेहरू पनि छ, उहाँहरूलाई अलिकति मिलाइदिनु पर्ने, खास त हजुर सिनियर सिटिजनलाई अलगै राख्नुपर्ने, त्यो पनि छैन यहाँ। केही
बिहान आएकोदेखि मान्छेले फोनमा बसिरहेको छ हो, पछि आएर मान्छे बसिरहेको छ, त्यसले गर्दा झगडा हुन्छ, त्यसले गर्दा यहाँको जस्तै एनजिओहरू हुन्छ होइन, अन्य संस्थाहरूले अब यसको केही व्यवस्था गर्नुपर्ने, किनकि एउटा दो गजको दुरी हो भने एउटा पनि छैन है। हजुर हजुर, यसले नै गर्ने अरे अब भाइरस, हजुर यसले नै तपाईँको प्रशासनले हेरिदिनु पर्ने। हजुर हजुर हजुर, अरू चाहिँ तपाईँको हेरचाह गरिहाल्छ, हजुरको काम गरिदिने काम गरिहाल्छ, तर यहाँ त आफै आफै पनि गरिरहनु परिरहेछ कि, यो त अलिकति मेन्टेन गरिदिनु पर्ने थियो, किनकि यहाँ कति पछाडि आउनु मान्छे अगाडि बसिदिन्छ। हजुर हजुर, किनभने अब त हजुरहरू अगाडि नै आउनु भएको होइन, पछाडिको मान्छे अगाडि आउँदा त असुविस्ता हुन्छ नि। हजुर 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 हजुर, हजुरको शुभ नाम? हजुरको हजुरको कहाँबाट आउनुभएको? हजुर उता टुङबाट आउनुभएको, कति बजी आइपुग्नु भएको? बिहान छिटै आएको, कति बजी आइपुग्यो? साढे छमा यहाँ आइपुग्नु सक्नुभएको? साढे छमा आउँदा 13 पिच्छे थियो, अहिले 9-10 बज्दा अहिले 26-27 पुगेछ। यसै प्रसङ्गमा हाम्रा एनके समाचार प्रतिनिधि मनिष छेत्रीले त्यहाँ बिहानदेखि ड्युटीमा तैनात पुलिस कर्मीसित जान्न जाँदा उनले यसरी आफ्नो पक्ष राखेका छन्। उयसमा महामारीमा चलिरहेको छ, र पनि त उहाँहरूले बुझ्नु हुँदैन भने हामीले गर्नु केही छैन, कुट्नु पनि भएन, पिट्नु पनि भएन, कसैलाई गाली गर्नु पनि भएन, के गर्नु पनि, उहाँहरूले सुन्नु भएन, हामीले गर्नु चाहिँ केही पनि भएन, जति सक्दो हामी गर्दैछौँ, ट्राई गर्दैछौँ, एउटा छ त्यसो भइहाल्छ, मिलिहाल्छ। हजुर, कति बजी आउनुभएको बिहान? म अघि 9 नौ बजी, र बिहानदेखि कतिको लाइन भइरहेछ? बिहान चाहिँ म थिइनँ, मलाई थाहा भएन त्यो चाहिँ। अनि हजुरहरूकोबाट त निकै कोसिस गर्नुहुँदैछ है, हामीले पनि देखिरहेछु है, र जनताले पनि बुझ्नुपर्ने, र जनताहरूलाई के भन्न चाहनुहुन्छ? जनतालाई चाहिँ म के भन्न चाहन्छु भने, यो मेन कुरो चाहिँ हामीले याद गर्नुपर्छ, हामी यत्रो डरलाग्दो बिमारी फैलिरहेछ, तपाईँले बुझेर नै काम गर्नुहोस्, जबरजस्ती गरेर कोही बेल लाइन भएर कसै कहाँबाट आएर पसेर हुँदैन, यो चाहिँ कतिवटा अब बिचरा एकदमै हुनु नसक्ने बिचरा बिमारीहरूलाई त हामी हेर्दैछौँ, योहरू चाहिँ बुझेर नै गर्नुपर्ने कुरो, बुझेन भने के भन्नु। हजुरको शुभ नाम? ज्ञात रहोस्, यसभन्दा अघि खरसाङ महकुमा अस्पताल परिसरमा प्रथम अनि दोस्रो डोज यानी खोपको भ्याक्सिनेसन कार्यक्रम संयुक्त रूपमा नै भइरहेको थियो भने मानिसहरूलाई धेरै असुविधा भइरहेको साथै कोविड संक्रमण बढ्ने खतरा अझ बढ्ने सम्भावनाले मानिसहरू भयभीत भएकोले अन्य विकल्प खोजिरहेको समय आजदेखि सन्त अल्फन्सिस स्कुलमा यो कार्यक्रम सुरु भएको छ। आऊ दर्शक महानुभावहरू, यसबारे खरसाङ महकुमा अस्पतालका स्वास्थ्य कल्याण अधिकारी विजय सेन्चुरीले के भन्छन् हेरौँ। विष्णुमाया त्यसपछि आउनुहोस् कृष्ण तामाङ, बुद्धराज सुब्बा, बुद्धराज सुब्बा, बुद्धराज सुब्बा। किनभनेदेखिको लागि यहाँनिर काम गर्ने त होइन कि, भिडियो भाइरल गर्ने ज्यादा छ, काम गर्ने त कोही पनि छैन, भिडियो बनाएर चाहिँ नाना किसिमको देखाउने त ज्यादा छ, त्यही कारणले गर्दा जहाँ जहाँ बेन्ची राखेको छ त्यहाँनिर राख्नुहोस्, त्यहीँ बस्नुहोस्, सबैको टर्न आउँछ, नसुर्ताउनुहोस्। अब बाहिर उभिँदा फेरि बस्नु पाएन भन्नुहुँदै थियो, अब बसेर फेरि टर्न आएन नभन्नुहोस् है, फेरि अब बस्नेको व्यवस्था गरेको छु। भ्याक्सिन आउँदैछ, को भ्याक्सिन हामी पहिला कलेक्ट गर्छौँ, को भ्याक्सिनको सुरु गर्दै गरेपछि त्यसलाई कोभिसिल्ड आएपछि म पहिला तँ पहिला त्यो पहिला काइन्डली त्यसो नभनिदिनुहोस्, सबैले भ्याक्सिनेसन लगाएर जान्छ, कोअपरेट गर्नुहोस्, थ्याङ्क यू।
रज जस्तो प्रकार ने दोसों चरण को भैक्सिन लगान गई रहे हाई इस विषय में हजार के भाँच अच्छा हमी विगतमें तबी हाँ सूचना दी रहे थे कि हमी कोशिश करते थे सेंट अल्फोन्स स्कूल में एटा भैक्सिनेसन साइट खोल्छूँ रज हमी 10 तारीख को दिन सोमवार को दिन हमें यहाँ सुरू कर अलिकति असुविधा हो पैला दिन सुरू करदिन को लगी तर जो स्पेस हमें पाए रो अनुसार यहाँ के असुविधा भएको छैन ये मान्छे असुविधा भैर हो कि बाहर जो गेट देखि को बाहर हमें तो पर्खन पड़ने तैंर चाहे जनसाधारण ने ना अब आपूल बुझे सोशल डिस्टेंस मेन्टेन करें बसिपर् रही हमें वेटिंग रूम में हमें 100 जना को एंट्री कराएको छौं र 100 जना हमें भित्र हल भित्र राखे बेन्ची लगाईकन 100 जना अनि 100 जना में फिर हमें 10-10 जना गर्दै यो कक्षा में ल्याउँछौ जहाँ चाहिँ रजिस्ट्रेशन गरिन्छ रजिस्ट्रेशन गरेपछि दिनको लागि त्यो कुनामा भ्याक्सिनेसन लगाएपछि दिनको लागि चाहिँ यहाँ निर 100 जनालाई नै हामीले अब्जर्भेसनमा राखेर व्यवस्था मिलाएको छौ र आशा गर्छौं कि अहिले हामी सर्ट टाइममा हामी भ्याक्सिनेसन रिसिभ गर्छौं र भ्याक्सिन रिसिभ गरेपछि दिनको लागि जति आएको छन् सेकेन्ड डोज को निम्ति उहाँहरु सबैलाई हामी भ्याक्सिन लगाएर पठाउने कोसिस गरिरहेको छौ अर्को एउटा कुरा के छ भने देखिनको लागि खाली सेकेन्ड डोज मात्र लगाइँदैछ जी यहाँ निर फर्स्ट डोज चाहिँ लगाएको छैन कुनै आदेश हामीले पाएको छैन फर्स्ट डोज को निम्ति र त्यसर्थ आज अब हामीले यो सेन्ट अल्फोन्स पाएको छौ र लेट्स सी आशा गर्छु राम्रै नै हुन्छ होला।